नमस्कार कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। निजी स्कुलको भर्ना शुल्कले अभिभावकको ढाड भाँच्दैछ। कतिपय विद्यालयको मनोमानी यस्तो छ कि एक कक्षाको भर्ना शुल्क नै 2 लाख। सरकारी विद्यालयको शैक्षिक स्तर सबैलाई थाहा छ, केही अपवादलाई छोडेर सरकारी स्कुलका प्रडक्टहरू ग्लोबल कम्पिटिसनमा टिक्न सक्ने अवस्था छैन। सरकारी शिक्षालयहरूमा न स्रोत साधन छन्, न सही अनुगमन छ, न शिक्षक शिक्षिकालाई आवश्यक तालिम उपलब्ध छ। यस्तो अवस्थामा दिनभर बालुवा चालेर, ठेला ठेलेर, दुबाटोमा मकै बेचेर भए पनि निजी स्कुलमा छोराछोरी पढाउन विवश अभिभावकहरू छन्। यो स्थिति नबदलिएसम्म कसैका रेलले देश बदलिँदैन। उच्च सरकारी अधिकारीले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा अनिवार्य पढाउनु पर्ने नियम लागू नभएसम्म सरकारी स्कुलको शैक्षिक स्तर माथि उठ्दैन। आफ्ना सन्तान विदेशमा वा देशको पनि महँगा निजी विद्यालयमा पढाउने भएपछि त्यो सरकारी स्कुलको स्तर कसलाई बढाउनु छ? सर्वसाधारण जनताका छोराछोरी जहाँ पढे पनि पढुन्, आफ्ना सन्तान प्राइभेट स्कुल र कलेजमा पढाइरहेका उच्च पदस्थ सरकारी अधिकारीहरू र राजनीतिक दलका नेताहरूले आम सर्वसाधारण अभिभावकको पीडा कहिल्यै बुझ्न सक्दैनन्। अतिरिक्त सुविधाका नाममा नाफा कुम्ल्याउने अधिकांश निजी विद्यालयको व्यापार मौलाउनुको कारण नै सरकारी शिक्षालयको बिजोक हो। पढाइ बाहेक सबै फेसिलिटी भएका विद्यालयहरू जहाँ ड्रेस किताब कापी सबका सब उसले भनेकै ठाउँमा किन्नुपर्ने बाध्यता छ, तर बोल्ने कसले? विकल्प त्यही सरकारी स्कुल हो। सरकारी स्कुल कलेजहरूमा गुणस्तरीय शिक्षा आफ्ना सन्तानलाई दिन सकेको भए धेरै मानिसहरू इमान र स्वाभिमानको जीवन बाँच्थे र देशले पनि गतिलो नेता पाउँथ्यो। जनतालाई माया गर्ने नेताले, देशलाई माया गर्ने नेताले आफ्नो घर आफ्नो परिवारलाई चाहिँ सुविधा दिने, जनताको परिवारलाई र देशलाई चाहिँ वास्ता नगर्ने गर्दैन। गफ दिन, भाषण दिन जसलाई पनि आउँछ, तर मुखले बोलेको कुरा व्यवहारमा लागू नगर्ने नेता गफारी हो। देशका लागि, जनताका लागि जे पनि गर्छु भन्ने, तर आफ्नो घर तगडा बनाउने, आफ्ना सन्तानलाई महँगा अझ विदेशी स्कुल कलेजमा पढाउने नेता जो सुकै होस्, उसले देश र जनतालाई माया गरेको छैन, छैन, छैन। एकपटक उच्च सरकारी अधिकारी र मन्त्रीका छोराछोरीले अनिवार्य रूपमा सरकारी स्कुल र कलेजमा मात्रै पढ्नुपर्ने नियम लगाइयोस्। एकपटक देशका सारा नेताहरूले स्वदेशी अस्पतालमा मात्रै उपचार गर्न पाउने नियम लगाइयोस्। देशका सरकारी स्कुल कलेज र अस्पतालमा रातारात सुधार आउनेछ। देश बनाउँछु भन्ने राजनीतिज्ञले यति आँट गर्दैनन् भने बाँकी कुरा गफ हुन्। गफै सुन्न त घर नजिकको चिया पसल नै काफी छ नि, किन चाहियो संसद? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अर्को एउटा विशेष श्रृङ्खला लिएर हामी प्रस्तुत भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रम घुसै घुसले भरिएको छ। हामी आजको कार्यक्रममा कुराकानी गर्न गइरहेको छौँ नेपालगञ्ज भन्सारको, जहाँ तस्करी भएको जस्ताको तस्तै देखाएका छौँ। घुस लिएको, फिर्ता गरेको, अनि हामीलाई सुधा रिचार्ज कार्ड समेत हालिदिन्छु भनेको जस्ताको तस्तै देखाएका छौँ। बिजोग छ, देखाउनुसम्म टेलिभिजनमा देखाउँछौँ, तर लाज शरम कसैलाई छैन। जति पनि मजाले बसेर टेलिभिजनमा हेर्न सक्ने, अनि ती व्यक्तिहरूको प्रमोसन पनि भटाभट हुने, जसले कार्य कसले कार्य मूल्याङ्कन गर्ने त्यो प्रविधि कस्तो रहेछ, एकपटक त्यो तरिका कस्तो रहेछ, कसरी मूल्याङ्कन हुँदो रहेछ, त्यो हेर्न मन छ। जति घुस खाएको देखाए पनि मान्छेहरूलाई चलेकै छ, जीवन यसै गरी चलेकै छ, अनि त्यस्ता प्रमुखहरूको सरुवा बढुवा समेत भएको छ। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। अनि विराटनगरको एउटा भन्सार कार्यालय, जहाँ ब्याङ्क छ, मानिसले भन्सार तिर्ने ठाउँमा, त्यहाँ कोही पनि छैन कर्मचारी, कार्यालय सहयोगीका भरमा बसेको छ। मानिसहरू ट्याक्स तिर्नका लागि, कर तिर्नका लागि, भन्सार तिर्नका लागि पैसा लिएर बसेका छन्, लिने मान्छेहरू छैनन्, बिजोग छ। त्यो पनि आजको कार्यक्रममा यहाँहरू समक्ष देखाउन गइरहेका छौँ विराटनगरको। त्यो सँगसँगै उदयपुर मालपोत कार्यालयमा चिया यसो खान पर्यो नि भनेर निच्च दाँत देखाउँदै पैसा खाएको लाजमर्द भिडियो पनि यहाँहरू समक्ष देखाउँछौँ। रसिद पहिला दिइएन,
भनेपछि रसिद 500 रुपियाँको दिइयो, 1000 रुपियाँमा 500 फिर्ता दिनुपर्ने, चिया खान पऱ्यो नि हजुर यसो भन्दै 100 मात्र फिर्ता दिइएको छ, बाँकी पैसा हजम गर्नुभएको छ। त्यो पनि यहाँहरू समक्ष आजको कार्यक्रममा देखाउँछौँ। आज कार्यक्रम घुसै घुसले भरिएको छ यहाँलाई भनिहालेँ। त्यो सँगसँगै अस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो भर्खरै बुढालीकण्ठ नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत एकजना महिला कर्मचारीलाई 5 लाख रुपियाँ घुस लिँदा लिँदै समातेको छ। घुसमय यो कार्यक्रमको सुरुवात यसरी गरौँ। सरकारी कर्मचारीहरूको पहिलो रोजाइको कार्यालय हो भन्सार, त्यसपछि मात्र टुङ्गो लाग्छ कुन चाहिँ भन्सार कार्यालय। यो देशमा भ्रष्टाचार रोक्छु भनेर भन्नेहरू केवल गफाडी हुन्, गफाडी हुन्। हाम्रा टिभी जर्नलिस्टले 2 मिनटमा देख्ने तर भ्रष्टाचार रोक्ने निकायले मरे काटे नदेख्ने। यसको अर्थ हो सबको मिले मतो छ, सबले पैसा खाएका छन्, कसैले घुस लिएर पैसा खाएका छन्, कसैले घुस लिएको थाहा नपाए जस्तो गरेर पैसा खाएका छन्। नेपाल भारत सीमामा रहेका भन्सार कार्यालयमा विगतदेखि हालसम्म काम गरिरहेकाहरूको सम्पत्ति विवरण सही तरिकाले जाँच्ने हो भने अधिकांशको जिउबाट, घरबाट, टोलबाट डुङ डुङ ती घुस गनाउँछ। तर घुसखोरी रोक्छु भन्ने मन्त्रीलाई भिडको ताली भए पुग्ने रहेछ। घुसखोरी रोक्न सक्ने क्षमता र हिम्मत रत्तिभर छैन रहेछ। नेपालगञ्जका नेपाल भारत सिमानामा पर्ने जमुना भन्सार कार्यालयमा खुले आम कर्मचारीहरू घुस लिन्छन्, भारतबाट सामान ल्याउने पोके व्यापारीसँग दिनभर पैसा उठाउँछन् र साँझमा बाँडफाँड गर्छन्। हामीले गरेको स्टिङ अपरेसनमा कर्मचारीहरू घुस लिएको स्वीकार्छन्, गल्ती गरेको पनि मान्छन्, तर फेरि पनि पैसा उठाउन छाड्दैनन्। हाम्रा सहयोगी शालिग्राम पुडा सैनीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपाल भारत सीमामा रहेका भन्सार कार्यालयहरूमा कसरी भन्सारका कर्मचारी र सुरक्षा निकायका कर्मचारीहरू पैसा असुल्छन् त्यो देखाउँदै आएका छौँ। फेरि हाम्रो टिम बाँकेको नेपालगञ्ज स्थित जमुना भन्सार कार्यालय पुग्दा भन्सारका कर्मचारीहरू भारतबाट आउने सामान बापत पैसा लिइरहेका थिए। आइतबार जमुना नाकामा पुग्दा यो अटो रिक्सामा भारतबाट सामान भित्रिँदै थियो। हामीले यो रिक्सालाई फलो गर्यौँ। जमुना नाकाको यो गेट अघि यो रिक्सा रोकियो। हामीले केही सोधखोज गर्दा भन्सारका कर्मचारीलाई दिने भन्दै पैसा मागे यी चालकले। यसपछि चालकले यी भन्सारका कर्मचारीलाई भेटे। यो क्षेत्र सिसी क्यामेराको निगरानीमा भएको हुनाले यी कर्मचारी र चालक बीच कुनामा यसरी पैसा लेनदेनको कारोबार भयो। यो फेरि हेर्नुहोस्, यो कारोबार गरिरहेका भन्सारका कर्मचारी पृथ्वीजङ मल्ल हुन्। हामीले उनलाई केही सोध्न खोजेपछि उनले फेरि जसरी पैसा दिएका थिए त्यसरी नै यी चालकलाई पैसा फिर्ता गरे र हामीलाई खाली हात देखाए। हामीले फेरि चालकलाई सोध्यौँ, उनले पैसा फिर्ता गरेका रहेछन् र चालकले समेत आफूलाई अप्ठ्यारो पर्ने भन्दै नखिच्न अनुरोध गरे। पहिला त लियो नि त, उनले हामी पत्रकार भएको थाहा पाएपछि नजिकको चिया पसलमा बोलाए र हामीलाई नै पर्लोफोनमा पार्न खोजे। उनले हामीलाई मोबाइलमा रिचार्ज गर्दिन लागे। यो हेर्नुहोस्, र उनले आफूले गल्ती गरेको स्वीकार गर्दै माफी पनि मागे र भिडियो डिलिट गर्न लगाए। यसरी जमुना नाकामा भारतबाट शर्मा सामान भित्रिने र त्यसको राजस्व राजकोषमा नभई खल्तीमा जाने गरेको पुष्टि हुन्छ। दर्शक महानुभावहरु, जग जाहेर भएको यो तथ्यबाट कोही कसरी लुक्न सक्छ र जो प्रमुख हो यस्ता कार्यालयको, जसको जिम्मेवारी हो कि आफ्ना कर्मचारीहरू घुस खाइरहेका छन् कि छैनन्, नाकामा घुसखोरी खुलेआम भएको छ कि छैन, यो हेर्ने निकायका प्रमुख कसरी अछुतो रहन सक्दछन्? यहाँ मिलेमतो छ, त्यो बाहेक
कसैले हिम्मत गर्न सक्दैन। एउटा कडाभन्दा कडा हाकिम उभिना साथ कर्मचारीहरूले यसरी खुलमखुल्ला घुस लिन सक्छन् भन्ने कुरा हामी एक दुई तिन मान्दैनौँ, तर कार्यालयका प्रमुखले, सम्बन्धित विभाग अथवा निकायका प्रमुखले आँखा बन्द गरिदिए र आफ्नो भाग लिए भने मात्रै कर्मचारीले हिम्मत गर्ने हो। सानातिना कर्मचारीले यसो गरेछन् भनेर निच्च हाँसेर यसलाई टार्न खोज्ने र यिनै कर्मचारीलाई कारवाही गरेपछि आफ्नो कर्तव्य सकियो भन्ठान्न हुने हाकिम साहबहरूलाई कान खोलेर सुन्न अनुरोध गर्छौँ हामी यो कार्यक्रम मार्फत। तपाईँको कार्य मूल्याङ्कन हुँदा यी कर्मचारीले खाएको घुसको दोष तपाईँले जबसम्म लिनुहुन्न, जबसम्म तपाईँको मूल्याङ्कनमा कटौती हुँदैन यस्ता क्रियाकलापबाट, तबसम्म घुसखोरी खुलेआम चलिरहन्छ, घुमेर फिरेर तपाईँका घरमा, तपाईँका खातामा त्यो पैसा आउँछ भन्ने कुरा हामी ठोकुवा गर्न सक्छौँ। नत्र किन हुँदैनन् मूल्याङ्कन? बारम्बार टेलिभिजनको पर्दामा घुस खाइरहेको भनेको समयमा देखाइदिन सक्छौँ, देखाएका छौँ, चुनौती दिएका छौँ, तर पनि कसैलाई मतलब छैन। सबै आफ्ना राजनीतिक अभिष्ट पुरा गर्न दौडेका छन्, सरुवा बढुवाका लागि चाकडी बजाउन हिँडेका छन्, तर सर्वसाधारण मानिसहरूलाई यसरी खुल्लम खुल्ला घुस लिएर सेवाग्राहीहरूलाई दुःख दिएर जुन एउटा वर्षौँदेखिको चलन चल्दै आएको छ त्यसलाई चिर्न सक्ने एकजना पनि ननिस्किएको देख्दा दुःख लाग्छ। र यो घिनलाग्दो पाटो प्रशासनको देखेर आश्चर्यचकित हुन मन लाग्छ, तर हामी निरन्तर रूपमा देखाइरहनेछौँ। यी शब्दहरू तपाईँका लागि कम छन् भने यीभन्दा पेचिला शब्दहरूको खोजीमा हामी रहिरहन्छौँ, तबसम्म हामी यो चिजहरू देखाइरहन्छौँ जबसम्म यसमा नियन्त्रण हुँदैन। हामीले भन्सार कार्यालयका प्रमुख जनार्दन आचार्यसँग कुराकानी गर्ने कोसिस गरेका हौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। हाम्रो कोसिस जारी रहनेछ। हामी जमुना भन्सार कार्यालयबाट यसको जवाफ चाहन्छौँ, प्रमुख जनार्दन आचार्यज्यूबाट यसको जवाफ चाहन्छौँ। अहिलेलाई भने आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि भन्सार कार्यालयसँगै जोडिएको विषय हो यो। भारतबाट नेपाल केही सामान ल्याए त्यसको राजस्व नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ, त्यसका लागि सीमामा रहेका भन्सार कार्यालयहरूसँग सरकारी ब्याङ्कको काउन्टर पनि राखिएको हुन्छ, तर ती काउन्टरमा पैसा लिने मान्छे नै नभए भने के गर्ने? विराटनगर स्थित रानी भन्सार कार्यालयमा आइतबार त्यस्तै भएको छ। भन्सार परिसरमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको कार्यालयमा कर्मचारी नै छैनन्, राजस्व बुझाउनेहरू लाइनमा छन्, कर्मचारीहरूलाई खोजिरहेका छन्, तर कार्यालयमा कार्यालय सहयोगी बाहेक कोही चरो मुसो छैन। यो रिपोर्ट हेर्नुहोस्। नेपाल आउने पर्यटकहरू विमानस्थलमा रहेको बैङ्कको काउन्टरमा भिसा फी तिर्न लाइन लाग्दा बैङ्कको काउन्टरमा रहेका कर्मचारी आफ्नो व्यक्तिगत कामको लागि फोनमा कसरी व्यस्त हुन्छन् त्यो यसअघि देखाइसकेका छौँ। के छ चिन्ता सर, भन्नु त भिड लागिरहेछ, अनि एकछिनमा लाउँछु ल। विमानस्थल काउन्टर मात्र होइन, सरकारी ब्याङ्कका काउन्टरहरूमा बस्ने व्यक्तिहरू प्राय फोनमा व्यक्तिगत कुरामा गफिरहेका हुन्छन्। सरकारी जागिर भएको र कसैले हटाउन नसक्ने घमण्ड पालेका उनीहरू कहिले पनि सेवाग्राहीसँग राम्रो व्यवहार गर्दैनन्। यो त सामान्य हो, भन्सारको रकम तिर्न ब्याङ्कमा लाइन लाग्दा समेत दिनभर कार्यालयमा कर्मचारी भेटिँदैनन्। सरकारको ढुकुटी रित्तिँदै गएको भन्दै भन्सारमा राजस्व कडाईका साथ उठाउन अर्थ मन्त्रालयले दिएको निर्देशन विपरीत विराटनगर भन्सार कार्यालयका कर्मचारीहरू भने भन्सार उठाउन कार्यकक्षमै हुँदैनन्। विराटनगर स्थित रानी भन्सार कार्यालय परिसरमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कका सम्पूर्ण कर्मचारी सङ्घ संगठनको भेलामा जाने भन्दै काम छोडेर हिँडेपछि भन्सारमा राजस्व संकलन प्रभावित भएको हो। यो हेर्नुहोस्, कार्यालयमा एकजना कर्मचारी पनि छैनन्। विराटनगर भन्सार कार्यालयले दैनिक करिब 9,40,00,000 रुपियाँ राजस्व संकलन गर्नुपर्छ, तर आइतबार बैङ्कका कर्मचारीहरू कार्यालयमा नबस्दा भन्सार राजस्व संकलन हुन सकेन। बैङ्कले समयमा काम नगर्दा भन्सार जाँचमास नहुने र विराटनगर भन्सार यार्ड भरिने मात्र होइन दैनिक 2,000 रुपियाँ डिटेन्सन पनि लाग्ने गरेको भन्सारका एजेन्टहरूको गुनासो छ। विराटनगर भन्सार कार्यालयमा दैनिक 300 ट्रक र कन्टेनरहरू आउने गर्दछ। राजस्व बुझ्ने वाणिज्य ब्याङ्क एकाउन्टहरूमा सधैँ यस्तै हुने गरेको सेवाग्राहीको भनाइ छ। सेवाग्राहीले सरकारले राजस्व बुझाउन पनि घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता छँदैछ, त्यो सँगै ब्याङ्कका कर्मचारीको व्यवहार पनि ठिक नभएपछि सेवाग्राही दिक्क भएका छन्। कर्मचारीहरू
सङ्घ सङ्गठनको बैठकमा मिटिङमा भेलामा पुगेका छन्। मानिसहरू कर तिर्नका लागि राजस्व बुझाउनका लागि लाइन लागेर बसेका छन्। समयको पाबन्दी हुन्छ, त्यसपछि कुनै एउटा डेस्टिनेसनमा पुग्नुपर्ने हुन्छ, कोही मानिस छैनन्। यस्तो स्थिति हामीले यहाँ समक्ष भिजुअल सहित देखाएका छौँ र यस विषयमा कुरा गर्न नेपाल राष्ट्र बैङ्कका क्षेत्रीय प्रमुख राजेन्द्र कटेल हामीसँग टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्दा आज यसबारेमा जवाफ दिने कुराकानी हाम्रो तय भएको हो। यतिखेर हामी कोसिस गरिरहेका छौँ प्रमुख राजेन्द्र कटेलसँग कुराकानी गर्नको निमित्त, उहाँसँग सम्पर्क हुने बित्तिकै हामी यो बारेमा कुराकानी गर्नेछौँ। र दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु, हाम्रो कार्यक्रममा उठेका विषयहरूमा कुराकानी गर्नको निमित्त हामी प्रत्यक्ष रूपमा यसकारण पनि कुराकानी गर्दछौँ, सकेसम्म तिनलाई रेकर्ड गराउँदैनौँ। यसकारण र प्रत्यक्ष रूपमा यसकारण हामी कार्यक्रममा उहाँहरूका कुराकानी प्रस्तुत गर्छौँ कि कुनै काँट छाँट नहोस्, मैले बोलेका कुराहरू तोडमोड भए, मैले भनेका कुराहरूलाई काँट छाँट गरियो, जे भन्न खोजेको थिएँ त्यो चाहिँ राखिएन, अन्यत्र कुराहरू अन्य कुराहरू राखियो भन्ने गुनासो नआओस् भन्नका लागि हामी लाइभ कुराकानी गर्दछौँ र लाइभ जवाफ खोज्ने गर्दछौँ। र आदरणीय दर्शक महानुभावहरूले हामीलाई त्यसै गरी नै हेरेर रुचाउनुहुन्छ। यतिखेर कोसिस भइरहेको छ क्षेत्रीय प्रमुख राजेन्द्र कटेलसँग कुराकानी गर्नको निमित्त। टेलिफोन सम्पर्कमा राजेन्द्र कटेल आइ नसक्नु भएको जानकारी मलाई प्राप्त भइरहेको छ, तर हाम्रो कोसिस जारी छ। यदि टेलिभिजन हेरिरहनु भएको समय कृपया जवाफ दिनुहोला हामी र यतिखेर भने टेलिफोन लाइनमा सर्वसाधारण कोही दर्शक हामीसँग जोडिन हामीसँग कुराकानी गर्न आउनु भएको जानकारी मलाई प्राप्त भएकोसम्म कुराकानी गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म पर्वतदेखि। हजुर आफ्नो शुभ नाम भन्नु होला। हजुर मेरो नाम अचुकराज रेग्मी। हजुर आफ्नो सिधा कुरा राख्नुहोस्। हजुर आफ्नो भनाइ राख्नु होला, के का लागि हामीलाई सम्पर्क गर्नुभयो भन्नुहोस्। के हाम्रो मेरो एउटा विषय के छ भन्ने रवि सर, अब आजसम्म तपाईँले सबैको लागि काम गर्नुभएको छ होइन? हजुर। अनि हामी यो टाढा टाढाबाट आउने मान्छेहरू श्रम गर्न हामी काठमाडौँ जानुपर्छ होइन सर? हजुर। त्यसको लागि हाम्रो जिल्ला जिल्लामा यो श्रम पठाउनु मिल्दैन सर? भर्खरै आउनुभएका श्रम मन्त्रीज्यूले ठाउँ ठाउँमा श्रम गर्न सकिने व्यवस्थाको पहल गर्नुभएको जानकारी मैले पनि पढेको हुँ र हामीलाई के विश्वास छ भने उहाँ लगायत उहाँका सहयोगीहरू यो कार्यक्रम नियमित रूपमा हेर्नुहुन्छ र तपाईँको यो गुनासो पक्कै पनि श्रम मन्त्रीज्यूकोमा केही बेरमै पुग्नेछ। हामीलाई जानकारी आएको छ उहाँ नियमित रूपमा यो कार्यक्रम हेर्नुहुन्छ अथवा खबर लिनुहुन्छ। म यो जानकारी उहाँलाई प्राप्त भइसकेको र चाँडै नै त्यसको अपडेट तपाईँलाई दिने जानकारी गराउँदै तपाईँसँग बिदा माग्दछु। धन्यवाद तपाईँको जिज्ञासाका लागि। र आदरणीय दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा सहभागी हुनको निमित्त तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको प्रश्न जस्ताको तस्तै हामी राख्नेछौँ। अब आजको अर्को विषय अब मालपोतसँग सम्बन्धित विषय रहेको छ। मालपोतको नाम जसले मालपोत राखेको हो त्यो बडो दूरदर्शी मान्छे हुनुपर्छ। क्या मालदाल कार्यालयको नाम कस्तो मजाले राखिएको छ, मालपोत। नहुने काममा घुस लिने काम त गरि नै रहन्छन्, सजिलै हुने काम पनि यसो चिया खान भन्यो, सेवाग्राहीसँग पैसा झार्यो, यसरी दिनभर झरेको पैसा हिसाब गर्यो, बाँडफाँड गर्यो। कैलालीको मालपोत कार्यालयमा त यसरी उठाएको पैसाको बाँडफाँडमा कुरा नमिल्दा कुटाकुट भएको र हातै भाँचिएको भिडियो समेत हामीले कार्यक्रममा देखाइसकेका छौँ। भनेको दिन भनेको मालपोत कार्यालयमा भनेको समयमा घुस खाएको भिडियो देखाइदिन सक्छौँ। उदयपुरको कटारीमा रहेको मालपोत कार्यालयका कर्मचारीले यसरी नै चिया खर्च भनी पैसा मागेपछि सेवाग्राहीले त्यो सबै कुराको भिडियो बनाएका छन्। भिडियोमा कर्मचारी आफै राजस्वभन्दा बढी रकम लिएको स्वीकार्छन्, तर मालपोत कार्यालयका प्रमुख भने आफ्नो कार्यालयमा कसैले पनि घुस नलिएको भन्ने लिखित स्पष्टीकरण मागेर दिएको भन्दै हिँड्नुभएको छ। यसबाट स्पष्ट हुन्छ घुसको रकम के हुन्छ, कहाँ कहाँ पुग्छ भनेर। उदयपुरबाट स्थानीय पत्रकार अभिमन्यु लामिछानेको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। उदयपुरको मालपोत कार्यालयमा एकजना कर्मचारीले सेवाग्राहीसँग घुस लिएका छन्। कटारीका स्थानीय दीपक कोइरालाले आफ्नो नामको जग्गाको जग्गा धनी पूर्जाको प्रतिलिपि बनाउन जाँदा मालपोत कार्यालय कटारीका मुद्दा फाँटके कर्मचारी तुलसी कट्टेलले चिया खर्च भनी रकम मागेका छन्। कट्टेलले आफूलाई यो कागजात मिलेन ऊ कागजात मिलेन भन्दै पैसा मागेको भिडियो सेवाग्राही आफैले खिचेका छन्। त्यसमा
राजस्व बापत 500 लाग्नेमा मालपोतका कर्मचारीले 1500 भन्दा भन्दै 900 कुरा मिलेको कोइरालाले बताएका छन्। भिडियोमा चिया खर्च दिएको भनी बाहिर हल्ला नगर्न मालपोत कर्मचारी तुलसी कट्याले आफै भनेका छन्। भिडियोमा मालपोतका कर्मचारीले पैसा लिएको प्रश्न देखिए पनि मालपोतकाले कटारीले भने झुटा कुरा बाहिर ल्याएको आरोप लगाएको छ। इलाका प्रशासन कार्यालय कटारीले मालपोत कार्यालयले मागेको लिखित जवाफमा मालपोत कार्यालयका प्रमुख शान्तिराम रिमालले सेवाग्राहीले झुटो आरोप लगाएको बताएका हुन्। दर्शक मानवहरू, आजको कार्यक्रम मैले यहाँलाई बताएँ, घुसै घुसको कार्यक्रम रहेको छ, मानिसहरूको भागा भाग चलेको छ, जवाफ दिनुपर्छ, त्यस कारणले बरु भागेको राम्रो, ए म थिइनँ, मैले सुनिनँ, मेरो यस्तो भयो उस्तो भयो भनेको राम्रो, आजभोलि त्यस्तो प्रचलन पनि नयाँ आएको छ। तर हाम्रा दर्शकहरू, हाम्रा शुभचिन्तकहरू यसको जवाफ चाहनुहुन्छ, विभिन्न कार्यालयका प्रमुखहरू यसका लागि जिम्मेवार हुनुहुन्छ, मलाई थाहा थिएन मेरो कार्यालयमा यस्तो हुन्छ, अब यस्तो हुँदैन, म हामी कारवाही गर्नेछौँ, हामी छानबिन गर्नेछौँ, हामी स्पष्टीकरण लिनेछौँ, जस्ता रेडिमेड कपी पेस्ट जवाफहरूको जमाना गयो सर म्याडमहरू, त्यस्ता जवाफ रेडिमेड जवाफहरूबाट बाहिर निस्कनुहोस्, मुलुक धेरै अगाडि बढिसक्यो, त्यसकारणले यदि तलब सुविधा पुग्दैन भने त्यसका लागि सङ्घर्ष गर्नु पर्ला, ती मागहरू आफ्ना ठाउँमा राख्नु पर्ला, तर जनताको काम गर्दा जनताको खल्तीबाट एक्स्ट्रा पैसा लिने दिनहरू अब सधैँ रहिरहन सक्दैन। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उदयपुर मालपोत कार्यालय कटारीका प्रमुख शान्तिराम रिमाल, म सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद सर। सरले स्पष्टीकरण लिएर दिनुभएको जवाफले केही पनि हुँदैन भनेर भन्नुभएको छ, भिडियोमा उहाँले स्वीकार गरिसक्नु भएको छ, यसो चिया खर्च भनेर लिनुभएको छ, कर्मचारीको बचाउ गर्नुभयो, आफ्नो बचाउ पनि यसैमा मिल्छ कि सर, कसरी के कारणले बचाउ गर्नुभयो सर? यसो कुरा मसँग त थियो, सरकारको कुरा थियो अथवा त्यो मलाई थाहा भएको थिएन, होइन हजुर, हजुरको भिडियो अहिले मैले हेर्ने हेर्दै मात्रै थाहा भयो, त्यो कुरा सेवाग्राहीले मलाई यस्तो भयो भनेर जानकारी पनि मलाई गराएन पनि। ल अनि जसले भिडियो बनाउनु भएको थियो उहाँले तपाईँलाई भिडियो छ भनेर भन्नुभएको थियो, माग्नु भएन, तपाईँलाई देखाइएन भिडियो सर? मलाई भिडियो देखाएको छैन, अहिले हजुरको उसबाट देख्दैछु म। अब यो भिडियोबाट स्पष्ट भयो नि तपाईँलाई जुन स्पष्टीकरण दिइयो त्यो गलत स्पष्टीकरण हो भनेर? होइन, ऊ त्यो भिडियो तत्कालै मलाई उसले आएर चाहिँ शिकायत गरेको भएदेखि मैले कारवाही गर्न त्यति पनि म कर्मचारीले गरिहाल्थेँ, त्यो तपाईँको त्यो भिडियो अहिले म देख्दैछु तपाईँको उसबाटै। त्यही तर सर यस्तो यो ठिक छ, यो विषय एउटा आजदेखि होला, तर मालपोतमा पैसा खाइन्छ भन्ने कुरा तपाईँ केटाकेटी हुँदादेखि नै थाहा भएको कुरा, सुन्नुभएको कुरा होला, तर अहिले तपाईँ मालपोतको एउटा मालपोतको प्रमुख भएका हिसाबले खुल्लम खुल्ला मालपोतमा हुने विषयबारे तपाईँ अनभिज्ञ हुनुहुन्छ, तपाईँलाई थाहै छैन, अथवा यो तपाईँको कार्यालयमा भएको पहिलो घटना हो भन्न सक्नुहुन्छ कि, अथवा के भन्नुहुन्छ सर? होइन, योभन्दा अगाडि त मलाई थाहै थिएन, होइन, त्यस दिन पनि ऊ त्यो सेवाग्राहीले मसँग भनेको भए म तत्काल त्यो कर्मचारीसँग कार्य गरिहाल्ने थिएँ, मलाई उसले कुनै कुरा भन्दै भएन, काम सकु सर राख्नेसेर गइहाल्यो, मलाई अरू कुरा यहाँ तपाईँको मिडियाबाट जुन देख्दैछु त्यही हो मेरो फर्स्ट। ल ठिक छ, अब त्यो पत्र जुन तपाईँले लेख्नु भएको छ, त्यो पत्र जुन जवाफ दिनुभएको छ, त्यो पत्रमा त तपाईँ धेरै कन्फिडेन्ट देखिनुहुन्छ, तपाईँलाई त यस्तो भएको छैन, कर्मचारी यसो भएको होइनन्, अझ सेवाग्राहीले रक्सी पिएका हिसाबले गरेका हुन् भनेर गल्ती स्वीकार्ने कुनै त्यहाँ गुन्जायस काहीँ पनि छैन तपाईँको तपाईँको त्यो उहाँ सम्बन्धित सेवाग्राहीले तपाईँको प्लान्टको कर्मचारीले यसो भन्नुभयो, कम्तीमा मलाई जानकारी गराएको हुन्थ्यो, त्यो कुनै मलाई सङ्केतै थाहा नभइकन यो भएको हुनाले अहिले म तपाईँको बिचमा मिडियामा देखेको हुनाले मैले भन्नै सक्ने अवस्था रह्यो। यो पर्टिकुलर केसलाई छोडिदिउँ सर, यो पर्टिकुलर केसलाई छोडिदिउँ, तपाईँको कार्यालयमा के चल्दैछ भन्ने कुराको सुइँको तपाईँलाई हुँदैन सर? हजुर, त्यो अब यदि यही घटना मात्र पहिलोचोटि भएको हो, मैले योभन्दा अगाडि भएको छैन, यो भयो अचम्म भयो भन्नुहुन्छ भने म मरिमरी हाँस्छु, हेर्ने दर्शक पनि हाँस्नुहुन्छ, तर तपाईँले योभन्दा अगाडि त मलाई पनि अहिलेसम्म जानकारीमा छैन कुनै कुरा त्यस्तो कुनै भएको रहेछ, यसै गरी प्रमाण आयो भने कर्मचारीले कारवाही गर्नु त म छँदैछु सर। खुल्लम खुल्ला हुन्छ भनेपछि कारवाही गर्ने भन्दा पनि आफ्नो अनुगमन हुन्छ, के भइरहेको छ, कता गरिरहेका छन्, सिसी क्यामेरा फिट गर्नेदेखि लिएर सेवाग्राहीको गुनासो गर्ने ठाउँ केही भयो भने यता आउनुहोस् भन्ने ठाउँ हुन्छ, हेर्न सकिन्छ, बुझ्न सकिन्छ, अतिरिक्त एफोर्ट लगाउन सकिन्छ सर, सबका सब मिलेका छन्, मान्छेहरूको बिगबिगी छ, बिचौलियाको मारा मार छ, उसले उता मिलाइदिन्छ, चिया खान्छु भने निच्चा हाँस्यो, 1500 200 जति झार्न सक्यो झार्यो, मान्छेहरू प्रत्येक दिन सर भोलि बिहान कति बजे
कहाँ कसलाई घुस्काएको सम्भावना छ भन्नुहोस्, त्यति बजे त्यहाँ त्यही मान्छेलाई हामी देखाइदिन सक्छौँ, यस्तो भिजोग तपाईँलाई थाहा छैन भन्नुहुन्छ सर, कस्तो अचम्म सर। होइन अब यो मलाई यो घटना योभन्दा अगाडि पनि यस्तो कुरा मलाई मेरो जानकारीमा थिएन र यो पनि आज हजुरले भन्दा मात्रै थाहा भएको, त्यो देख्दा मात्रै थाहा भएको, यो देखाइदिएको भए म तत्कालै कारवाही गरिहाल्थेँ। त्यही त, यस अगाडि त खाइएन भनेर नै भएको छैन, यस्तो होइन भनेर जवाब दिइसक्नु भएको छ तपाईँले यो विषयमा। अब जो सम्बन्धित कर्मचारी हुनुहुन्छ उहाँ त त्यहाँबाट निस्किसक्नुभयो, उहाँ त आफैले सरुवा लिएर अथवा केही के छ त्यो एउटा प्रावधान छ त्यो लिएर उहाँ भक्तपुरतर्फ लागिसक्नुभयो भन्ने जानकारी आएको छ, तपाईँलाई थाहा छ? होइन, त्यो उहाँको सरुवा भइसकेको थियो, पछाडि त्यही सरबाबु कर्मचारीलाई 24 घन्टाभित्रमा रमना दिनु भनेर सामान्यबाट चिठी पनि आएको छ। हजुर, अहिले स्थानीय निकायमा जाने कर्मचारीलाई तत्कालै रमना दिनु भनेको हुनाले उहाँ यहाँबाट हिँडिसक्नु भएको। अब तपाईँको मातहतमा पर्नु भएन, उहाँलाई अब कारवाही हुने कुनै सम्भावना पनि भएन तपाईँ मार्फत? अब विभागतिरै जानुभएको छ, अब के अरे समन्वय जिल्ला विकास समिति जिल्ला समन्वय समिति भक्तपुर जानुभएको छ, उतैबाट हुनुपर्ने कुरा उतै हो। अब त्यो पहल कसले गरिदिन्छ, हामीले गर्नुपर्छ कि सरलाई जानकारी गराएको छ यस्तो जानकारी भयो उहाँ कार्यरत छँदाखेरि भएको घटना भनेर तपाईँले गर्नुहुन्छ? होइन, अब मैले दिने प्रतिक्रिया दिइसकेको छ, अब सम्बन्धित निकायबाट हजुरहरूकै माध्यमबाट उतै के होला। ल, अनि तपाईँले दिनुभएको प्रतिक्रियामा त उहाँले घुस्कानु भएको छैन भन्ने छ, त्यो प्रतिक्रियाको आधारमा हुन्छ कि अब तपाईँको कार्यालयमा उहाँ कार्यरत रहँदाखेरि यस्तो भिडियो देखेको हुनाले भनेर पहल गर्नुपर्ने हुन्छ, त्यो पहल अब चाहिँ अहिले मात्रै तपाईँको म भर्खर देख्दैछु योभन्दा अगाडि बुझेँ, तर उहाँ कार्यरत त्यहीँ कार्यालय कार्यरत छँदाखेरि खानुभएको हो नि सर, त्यो घुसको सेवन त त्यहीँ भएको हो, उहाँ हुँदैखेरि भएको हो, त्यस कारणले केही पहल त सरले गर्नु पर्ला नि। होइन, अब त्यो त्यस्तो केही आएछ भने मैले यहाँ देखेँ जानेसम्मको त मैले भनेर दिने कुरा हो दिइरहेको। हस् सर, चनाको रहनु होला सर, चनाको रहनु होला, घुसखोरी प्रकुलम खुल्ला चल्छ, त्यस्तो घुसखोरीलाई रोक्नको निमित्त प्रयासरत रहनु होला, नत्र भने सरको भागमा नि पर्छ भनेर मान्छेहरूले अनुमान गर्नेछन्, त्यो पनि राम्रो भुसे हुने छैन, कृपया अत्यन्त चनाखो भई अनुगमन गर्नुहोला, यो होइन कि समय देखिए भने मात्र कारवाही गर्छु भनेर, देखिएका चिजमा कारवाही गर्न मात्र होइन हुन नदिनका लागि पहल गर्नुहोला, म यहाँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र समय र जानकारीका लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यतिखेर बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विविध विषय रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्को एक घुसकाण्ड सार्वजनिक गरेको छ, 5 लाख रुपियाँ घुस लिँदा लिँदै रङ्गे हात ब्रानिलकण्ठ नगरपालिकाका एकाकी कर्मचारी दुई कर्मचारी समातिएका छन्। त्यसबारेको जानकारी यहाँहरूलाई केही बेर पछि हामी दिनेछौँ, अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। विभिन्न समस्याहरू त्यसको लाइभ समाधान गर्दै सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो स्वदेश र विदेशमा रहनुभएको छ उहाँहरूका पीर मर्काहरूलाई सम्बोधन गर्ने कोसिस स्वरूपको यो कार्यक्रम हामी प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ News24 टेलिभिजनको स्टुडियोबाट। यसै क्रमलाई निरन्तरता दिनको निमित्त अब हामी प्रस्तुत गर्छौँ अर्को एउटा रिपोर्ट। हामी नवनिर्वाचित जनप्रतिनिधिहरूका काम र क्रियाकलापका विषयमा रिपोर्टिङ गर्दै आइरहेका छौँ। स्थानीय तहको निर्वाचनमा अधिकांश निर्माण व्यवसायी ठेकेदारहरू मेयर गाउँपालिकाका प्रमुख र वडा अध्यक्षमा आएपछि उनीहरूको कामभन्दा उनीहरूका क्रियाकलापहरू बढी चर्चामा आउने गरेको पनि देखाउँदै आइरहेका छौँ। विकास बजेटमा भ्रमण गर्ने जनप्रतिनिधिहरू, रक्सी पिएर कार्यालय जाने जनप्रतिनिधिहरू, विभिन्न चोरीमा संलग्न हुने जनप्रतिनिधिहरू, कार्यालयभित्रै कुटपिट गर्ने जनप्रतिनिधिहरू, समग्रमा भन्नुपर्दा कामबाहेक सबै गर्ने जनप्रतिनिधिहरूलाई देखाउँदै आएका छौँ। हुँदाहुँदा एक वडा अध्यक्षले किर्ते गरी सरकारी जग्गा आफ्नो परिवारको नाममा राख्न भ्याए। कपिल वस्तुको यशोधरा गाउँपालिका 5 बैदोलीका वडा अध्यक्ष लहिस पठान यी सबै काममा अगाडि देखिए। नयाँ शक्ति पार्टीका तर्फबाट चुनाव जितेका पठानले 5 नम्बर वडामा पर्ने नदवामा रहेको सार्वजनिक जग्गा आफ्नै श्रीमती सयरा पठानी र अर्का स्थानीय मोहम्मद युसुफ मुसलमानलाई निजी जग्गाका रूपमा सिफारिस गरेका छन्। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूका विषयमा हामी रिपोर्टिङ गर्दै आएका छौँ। दिउँसै मदिरा पिएर कार्यालय जाने, सिमेन्ट चोरी गर्ने, अर्काको कुखुरा चोरी गर्ने र विकास बजेट आफै कुम्लाउने गरेको पनि देखाएका छौँ। कपिल वस्तुको यशोधरा गाउँपालिका 5 बैदलीका वडा अध्यक्ष लहिस पठान यी सबै कामका प्राय बनेका छन्। नयाँ शक्ति पार्टीका तर्फबाट चुनाव जितेका पठानका केही क्रियाकलाप यस्ता छन्।
वडाध्यक्ष पठानले 5 नम्बर वडामा पर्ने नदाबमा रहेको सार्वजनिक जग्गा आफ्नै श्रीमती सहरा पठान र अर्का स्थानीय मोहम्मद युसुफ मुसलमानलाई निजी जग्गाका रूपमा सिफारिस गरेका छन्। उक्त जग्गा भूमि सम्बन्धी ऐन 2021 को अधीनमा रहेको छ। 2 बिघा पक्की लगभग नेपाल सरकारको जग्गा आफै सिफारिस गरे आफ्नो श्रीमतीको नाममा र यो के मुसलमान हो युसुफ मुसलमानको नाममा दर्ता गरेर लाल पूर्जा बनाएको छ। लगभग 2 बिघा आफ्नै सिफारिस गरेके सार्वजनिक जग्गा। हाँ सार्वजनिक जग्गा और राजीनामा करें। राजीनामा करे वाले धीरेन्द्र प्रताप सिंह हुए जबकि वो मृत हो चुका है बहुत पहले। वडाध्यक्ष पठानसँग भारतीय आयकर विभागको परिचय पत्र छ। उनको तस्विर भएको परिचय पत्रमा उनको नाम नयन खान उल्लेख गरिएको छ। उनी नेपालमा कपिलवस्तु जिल्ला प्रशासन कार्यालयबाट लइस पठानको नाममा 8177 नम्बरको नेपाली नागरिकता लिएका छन्। नागरिकता दुईटा उहाँको छ, एउटा इन्डियामा नयन खानको नाममा छ र नेपालमा लइस पठानको नाममा छ। उहाँको दुईटै नागरिकता छ। यस सम्बन्धी जिल्ला प्रशासनमा स्थानीयले उजुरी दिएका छन्। यस्तै कपिलवस्तु नगरपालिका 5 का ईश्वरी खाँसँग 32 लाख रुपियाँ लिएर चेक दिएका थिए, तर न अहिले चेकमा पैसा छ न उनी सम्पर्कमा छन्। यस्तै रूपन्देही गौडागह गाउँपालिका 6 सूर्यपुरका चन्द्रमान बडाईसँग 35 लाख रुपियाँ ठगी गरेको प्रहरीमा उजुरी परेको छ। 32 लाख त्यसपछि एउटा चेक 12,53,500 जम्मा पैसा 44,53,500 मेरो ठगी गर्यो। मेरो पैसा त्यो 35 लाख रुपियाँ अहिलेसम्म दिएको छैन। मान्छे जग्गाको जग्गा देखाएर 19 वटा किता 37 कट्ठा पाउने 8 धुर देखाएर जग्गा मलाई त्यो 35 लाख रुपियाँ ठगी गरो। पठानले सुधरा गाउँपालिका 5 कसरी हवामा 3 बिघा नामी जग्गा देखाएर नक्कली लालपूर्जा बनाई 35 लाख लिएर बेपत्ता छन्। उनी फागुन 19 गतेदेखि वडा कार्यालयमा उपस्थित छैनन्। वडा अध्यक्ष एकाएक गायब भएपछि वडाका उपभोक्ता समिति गठन सिफारिस लगायत 1 करोड बढीका 20 भन्दा बढी विकास योजनाहरूको काम अल्पत्र परेको छ। दर्शकहरू यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ यशोधरा गाउँपालिकाका प्रमुख कृजेश कुमार पाण्डे। पाण्डे सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। पाण्डे सर नमस्कार, स्वागत छ, सुनिरहनु भएको छ? आवाज क्लियर आएन हजुर। सुनिरहनु भएको छ अहिले पाण्डे सर? त्यो टेलिभिजन खुलिएको छ भने बन्द गरिदिनु होला, त्यसले फिडब्याक दिइरहेको छ। तपाईँको कोठामा टेलिभिजन खुल्ला छ भने त्यसलाई पटक बन्द गरिदिनु होला अथवा आवाजलाई म्युट गरिदिनु होला। सुन्नु भएको छ हजुर? पाण्डे सर सुनिरहनु भएको छ? आवाज क्लियर आएन हजुर। अहिले अहिले सुन्नुभएको छ आवाज? अब वडा अध्यक्षज्यू फरार हुनुभयो, लैम पठानजी फरार हुनुभएको छ, जग्गा आफ्नो नाममा गर्नुभएको छ, यसबारेमा केही थाहा पाउनु भएको छ तपाईँले? अब के हुन्छ कस्तो हुन्छ अलिकति जानकारी गराउनुहोस् न। बेइज्जत भयो जनताले चुनेको। यो कुराकानी सम्भव हुन सकेन, म क्षमा चाहन्छु। यसलाई फलोअप गर्नलाई फेरि कुराकानी गर्नु होला। म मास्टर कन्ट्रोल रुममा रहेका साथीभाइहरूलाई कोसिस गर्न अनुरोध गर्न चाहन्छु। तर दर्शक महानुभावहरू, हामीले भर्खरै रिपोर्ट प्रस्तुत गऱ्यौँ जहाँ वडा अध्यक्ष लैम पठान, जसले सरकारी जग्गा आफ्नो श्रीमतीको नाममा राखेकी छिन्, भारतको ट्याक्सको कार्ड पनि उहाँसँग छ र त्यस लगायत छुट्टै नाममा अर्को नागरिकता पनि छ। यस विषयमा हामी अपडेट लिन खोजिरहेका छौँ। एकपटक फेरि कुराकानी गर्न चाहन्छु पाण्डेजीसँग। पाण्डेजी नमस्ते, स्वागत छ, सुनिरहनु भएको छ? यो वडा अध्यक्षज्यूको बारेमा के छ पछिल्लो अपडेट? उहाँ फरार हुनुभयो, हराउनु भयो भन्नुभएको छ, सरकारी जग्गा आफ्नो श्रीमतीको नाममा पार्नु भएको रहेछ, के हुन सक्छ अब, कसरी खोज्न सकिन्छ अथवा त्यसलाई पुनः सरकारी स्वामित्वमा लैजान के गर्नु पर्ला भन्ने के सोच बनाउनु भएको छ? यो विषयमा मलाई केही पनि थाहा छैन हजुर। थाहै छैन तपाईँलाई? स्थानीयहरूले केही पनि भनेका छैनन्? वडा अध्यक्ष लैम पठानलाई चिन्नुहुन्छ नि? सबैतिर हल्ला भइसक्यो, न्युजमा आइसक्यो, स्थानीयहरू आक्रोशित बनिसके, उहाँले सरकारी जग्गा नै आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ। फागुन 17 गतेदेखि वडा कार्यालय नै आएको छैन, के पनि थाहा छैन तपाईँलाई? होइन सर, त्यो विषयमा मलाई चाहिँ केही पनि थाहा छैन छ। उहाँ फरार हुनुभएको छ, के हुनुभएको छ होइन सर? जिल्ला प्रशासनको छ, वडा अध्यक्षहरूसँग मिटिङ हुँदैन तपाईँको? वडा अध्यक्ष मिटिङ त भएकै छ अनि उहाँ आउनु भएको छ त फागुन 17
उहाँ पनि प्रिमेटिङमा आउनु भएको छैन, फागुन सत्रदेखि आउनु भएको छैन, किन नआउनु भएको रहेछ केही बुझ्नु केही थाहा छैन सरलाई यो विषयमा? होइन, त्यो अनि मैले मिटिङ राख्दाखेरि एउटा कर्मचारीले मैले फोन गरेँ, सबै वार्डको चुनाव जानकारी दिनु भनेर। तपाईँ त उहाँलाई बचाउनमा लाग्नु भएको छ भनेर स्थानीयले आरोप लगाएका छन्, उहाँलाई बचाउनको निमित्त तपाईँ लागि पर्नु? एकदम झुटो, मलाई त्यो विषयमा केही पनि थाहा छैन, मलाई उहाँको पनि विरुद्धमा केही प्रमाण छैन, केही छ। उहाँले चाहिँ अस्ति चाहिँ एउटा निवेदन दिनुभयो, म चाहिँ भारतमा चाहिँ दबाई जेलमा गइरहेको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ, हजुर, र चाहिँ कार्यभार पनि दिनुभएको छ उहाँले, त्यति कुरो मात्रै पनि आएको छ। अनि सर यत्रो कुरा थाहा रहेछ त केही पनि थाहा छैन भन्नुभयो सर, लुकाउनु खोज्नु भएको त होइन नि तपाईँले? होइन होइन, त्यस्तो चाहिँ केही कुरो छैन, मैले बिना लुकाउँछु ल, उहाँ त्यहाँनिर हुनुहुन्छ, उहाँले जे सुन्नुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, जनताबाट जितेर आउनु भएको छ, उहाँमा किन लुकाउँछु? गलत काम गर्नुहुन्छ भनेदेखि म चाहिँ फ्रेसमेन्ट गरिहाल्छु नि। अनि यति धेरै जानकारी केही पनि छैन मलाई यस विषयमा केही पनि थाहा छैन भन्नुभएको छ, भन्नलाई कहीँ भन्नुभएको हो कि साँच्चै नै थाहा पाउनु थाहा नपाउनु भएको? दुईचोटि मिटिङमा आउनुभएको छैन? औषधि उपचार तपाईँको सम्पर्कमा हुनुहुन्छ अहिले उहाँ? तपाईँलाई तपाईँको टेलिफोन सम्पर्क हुन्छ उहाँसँग? अनि उहाँ हाजिर हुन आउनको लागि केही पत्र पठाउनु पर्ला, स्थानीय प्रशासनमा उजुरी परेको छ, प्रहरीमा उजुरी परेको छ, अब तपाईँ केही पनि नगर्ने, केही पनि थाहा नपा, अब अहिले त थाहा पायौँ हामीले, थाहा दियौँ, अब के गर्नुहुन्छ सर? होइन होइन, उहाँले पत्रचार गर्नुभयो कि मात्रै भारतमा तपाईँ गर्न जान्छु भनेर, त्यति कुरो मात्रै मलाई थाहा छ। अब उहाँ ठगेर जानुभयो भनेर ठग्ने ठगी भएका मान्छेहरूको उजुरी परिसक्यो, जग्गा आफ्नो श्रीमतीको नाममा, सरकारी स्वामित्वको जग्गा आफ्नो श्रीमतीमा नाममा भएको प्रमाण बाहिर आइसक्यो, अझै पनि केही पनि थाहा छैन भन्नुहुन्छ भनेपछि तपाईँ मलाई थाहा छैन भनेपछि तपाईँका लागि उहाँ औषधि नै गर्न जानुभएको? अनि सम्पर्क नम्बर दिनुभएको छैन उहाँले तपाईँलाई? अब फेरि पनि बैठकमा उपस्थित हुनु भएन भने तपाईँले के गर्नुहुन्छ आफ्नो वडा अध्यक्षलाई? होइन, उहाँले कार्यभार दिनुभएको छ, जुन एनआरसी नियम कानुन भन्छ त्यही अनुसारमा जान्छु। तपाईँले बच्चायु गर्नुभएको छ भन्ने आरोप लागेको हुनाले तपाईँको क्रियाकलाप तपाईँलाई केही पनि थाहा छैन भन्नु, अथवा दुईपटक उपस्थित हुँदाखेरि पनि केही पनि नभन्नु, अथवा यसपछि पनि तपाईँले केही गर्नु भएन भने तपाईँलाई लागेको आरोपमा शङ्का गर्ने ठाउँ अवश्य रहन्छ सर। म यहाँलाई यो जानकारी गराउन चाहन्छु र यसको थप अपडेट आवश्यक परेमा हामी लिनेछौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, वडा अध्यक्षज्यू बेपत्ता हुनुहुन्छ, स्थानीयहरूको आरोप यहाँहरू समक्ष हामीले प्रस्तुत गरि नै हाल्यौँ। यी विविध विषयहरूका सँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। आजको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको एउटा अपरेसन जसमा बुढानीकण्ठ नगरपालिका कि प्रमुख कार्यकारी अधिकृतलाई समातिएको 5,00,000 घुस सहितको विषय प्रवेश गराउन सकेनौँ, त्यो रिपोर्ट आगामी कार्यक्रमको लागि थाती राख्दै आजको लागि बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि www.news24.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।